हेलो नमस्कार मित्रहरू सबैको जय जय होस् र तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज म तपाईहरुको समक्षमा एउटा समस्याको समाधान लिएर आएको छु, जुन समस्या तपाईहरुको एन्ड्रोइड मोबाइलमा प्राय हुने गर्छ। समस्या के हो भने तपाईहरुको फोन अचानक चल्नु बन्द हुन्छ है। फोन झरेको पनि हुँदैन, पछारेको होइन, कुनै वाटर ड्यामेज होइन, तर अचानक बन्द हुन्छ चल्नु, स्ट्रक हुन्छ तपाईको फोन है। तपाईको फोन चलाउँदाखेरि यस्तो खालको प्रब्लमहरु हुन्छ। अचानक हेर्नुस्, केही पनि चिज थिच्दा पनि केही पनि नचल्ने है, स्ट्रक हुन्छ, केही पनि चल्दैन, केही पनि चल्दैन। किन त्यस्तो भएको भन्दाखेरि तपाईहरुलाई मैले लास्ट टाइम भनेको थिएँ है, तपाईको फोनहरु प्राय फोन अपडेट छैन भने स्ट्रक हुने गर्छ है। त्यसले गर्दाखेरि तपाईले समयमा अपडेट गर्नुपर्ने हुन्छ। तर अब स्टक भयो, स्टक भएपछि अब तपाईले के गर्ने त? तपाईको फोन जब ब्याट्री निकाल्नु पोसिबल छ भने तपाईले ब्याट्री निकालेर तपाईले त्यसलाई रिबुट गर्दा हुन्छ। अब अहिलेको फोनहरु त प्राय इनबिल्ट सिस्टमको छ है। इनबिल्ट भएपछि ब्याट्री निकाल्न सक्दैन। ब्याट्री निकाल्नु नसकेपछि त्यो फोनलाई तपाईले न अफ गर्नु सक्छ न तपाईले अपरेट गर्नु सक्छ हो। अब केही उपाय हुँदैन त्यति बेला फोनको। त्यति बेला तपाईले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि सो सिम्पल, तपाईहरुलाई एउटा सानो आइडिया नहुनाको कारणले गर्दाखेरि तपाईले धेरै दुःख पाउने हुन्छ है। त्यसले गर्दाखेरि तपाईले त्यति बेला के गर्नु पर्यो भन्दाखेरि भोल्युम अप एन्ड डाउन दुईटै भोल्युम एन्ड देन तपाईको पावर बटन, यो दुईटालाई तपाईले भोल्युम अप एन्ड डाउन र पावर बटन दुईटालाई तपाईले 5 सेकेन्डको लागि थिचिराख्नु पर्ने हुन्छ। यसरी थिच्दिनुस् है। मैले थिचे, हेर्नुस् 5 सेकेन्डमा तपाईको फोन यसरी अटो शटडाउन हुन्छ, फोर्स शटडाउन हुन्छ, बुझ्नुभयो? त्यहाँदेखि तपाईको यसरी फोन स्टार्ट हुन्छ। तपाईको फोन रिबुट भएपछि तपाईको जति पनि ह्याङ प्रब्लमहरु छ एन्ड देन जति पनि तपाईको स्ट्रक भएको हुन्छ त्योहरु सबै क्लियर हुन्छ र तपाईहरुको फोन फेरि चल्न थाल्छ है। र तपाईको फोन अचानक स्ट्रक भयो भने यो प्रोसेस अपनाउनु होला, तपाईहरुको समस्या समाधान हुनेछ। र यो गरिसके पश्चात तपाईले फोनमा आफ्नो एपहरु, आफ्नो सिस्टम सफ्टवेयरहरु अपडेट छ छैन त्यो चेक गरेर लास्ट टाइम मेरो भिडियो हेर्नु होला, त्यसमा मैले बताएको छु। र अपडेट राख्नु होला। त्यस्तो गर्नुभयो भने तपाईको फोन स्ट्रक हुने चान्स कम्ती हुन्छ, फोन स्ट्रक हुने छैन भन्ने जानकारी म तपाईहरुलाई दिन चाहन्छु। यति भन्दै हजुरहरुले फोन चलाउने सही तरिका सिकेर फोनको समस्याबाट मुक्त रहनु होला अनि फोन सहीसँग चलाउनु होला, खुसी रहनु होला भन्दै नेक्स्ट भिडियोको प्रतीक्षा साच्नु होला। नेक्स्ट भिडियोमा म फेरि पनि हजुरहरुलाई यस्तै सानो सानो समस्याहरूको समाधान हजुरहरुलाई दिनेछु र जसबाट हजुरहरुले लाभ उठाउनु होला भन्दै आजलाई म बिदा लिन चाहन्छु। टिल देन बाइ बाइ, सी यू नेक्स्ट भिडियो, बाइ बाइ।